हरे हरे शंभु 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 महादेवा शंभु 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 Welcome back to my new video. मैले भनेको थिएँ नेक्स्ट भिडियो शिवजीको ठुलो मूर्ति वाला ठाउँको बनाउँछु भनेको थिएँ. आज फाइनल त्यहाँ आइपुग्यौँ. त्यही दिनकै हो, त्यही दिन नै गएको हो. सेम टी सर्ट चाहिँ हेर्नु होला, म अगाडि देख्नु छोड्यो होला. उकालो छ गाइस, उकालो है उकालो. शम्भु शम्भु महादेव हरे शम्भु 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 महादेव शम्भु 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 महादेव हरे शम्भु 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 महादेव शम्भु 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 महादेव हरे शम्भु शम्भु. फोटो प्लीज गाइस, सिन्चो गर्नु खतरा सिन्छ गाइस. यता चाहिँ मन्दिर मम्मी बाबाहरू चाहिँ आउँदै हुनुहुन्छ. हिँड्न गाह्रो मानेर सुत्रा सुत्रै नाक बा. म चाहिँ फेरि खतरा मान्छे हिँडी हाल्छु नि फेरि यस्तो यस्तोमा. अब पछि चाहिँ अडी गरिराख्नुभयो हा. म चाहिँ माथि जान्छु होला है. मम्मी बाबा अगाडि अलि अर्का लाग्छ कि भिडियोमा बोल्न पनि अर्का लाग्छ. त्यो त्यति बोल्न नि बोले होइन होला मैले भिडियोमा. यो म के आयो बुवासँग बसँगै भएर बनाएको भिडियोमा त्यति बोलेको छैन होला. सिन चाहिँ खतरा छ क्या, सिन चाहिँ खतरा. म माथिदेखि फेरि सिन देखाउँछु त्यसरी. बुवामी अझै आउनु भएन है. सास फुले अलिअलि हिँडेन त्यही भएर अलि अलि ब्रेक लिइ भइरहेको छ. म अगाडि देखाउँछु सिनहरू. यो मूर्ति हेर्दा भन्नाले भगवान्को यो नयाँ बनेको हेर्दा जाम्ला घुम्न जाम्ला भनेर लास्टै मनमा थियो. अनि फाइनली आज पनि यो घुम्न सक्यो. सोचे पनि थिएन आइन्छ होला भनेर. एक्कासी आइयो र म ल्याइरहेँ. यो भन्दा जाम्ला जाम्ला भनेर मनमा लास्टै सोचेको थिएँ. फाइनली आज आइपुग्यो. जस खुसी ल्याइरह. बुवा मेरो पर हुनुहुन्छ. म देखाउँछु क्या, मेरो क्लियर दिन होला. त्यहाँ अलिकति क्लियर छैन. त्यहाँ हुनुहुन्छ. अहिले बम यहाँ सिमान जानु पर्ला गाइज. अहिले चाहिँ म सिनहरू देखाउँछु है गाइज छेउछेउको. नागेन्द्र हारा त्रिलोचनाया भस्मा. ओ गाइज, बिहान ग्लाइडिङ गरेको पनि देखिरहेको. महेश्वराय नित्य शुद्धाय दिगम्बर. सिन चाहिँ उपी छ गाइज. भस्मेन काराय शिवाय चाहिँ शिव भगवान्को दमहरू डुम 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 बोल्यो भने पछाडि यस्तो सिन छ है गाइस.
लगाई सिन्चे गर्नु दामी पारको सिन अनबिलिभेबल प्याराग्लाइडिङ गरिरहन गाइस त्यहाँ पर देखिँदै देखिन्न मेरो मोबाइलमा अब आइफोन पर्दैन के गर्ने यस्तै त हो त्यहाँ प्याराग्लाइडिङ गरेको देखिरहेको गाइस यसो चाहिँ देखिन्न देखिन्न ओ माई गड पुरै देखिन्छ गाइस पुरै पोखरा देखिएको छ गाइस यहाँदेखि पर ढुङ्गा पनि छ गाइस ढुङ्गै देखिन्न मम्मी बच्चा भर्खर आउनु भयो हाय हेलो हम लोग यहाँ पे आए हैं शिव भोले के मंदिर यहाँ बहुत बड़ा सा डमरू है दशहरी के उपलक्ष में गाइस भिडियो यहीँसम्म थियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्नुहोला अरू धेरै केही त छैन यति नै थियो अब यति नै भिडियो अरू पनि भिडियो आउँदै गर्छ म टाइम मिली एडिट गर्दै हाल्दै गर्छु अब भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्दै गर्नुहोला थ्याङ्क फर वाचिङ माई भिडियो